हेलो साथीहरु, रत्न पार्क, हामीले त रत्न पार्कलाई रत्न पार्कै भन्छौँ होला होइन? अब तपाईँले नाम फेरेपछि के भन्नुहुन्छ? पोखराको पृथ्वी चोक थियो नि, त्यसको नाम फेरेर अहिले समथिङ के चोक भएको, अरे तर जसले नि त्यसलाई त पृथ्वी चोकै भन्छ। त्यस्तै यहाँ रत्न पार्कको नाम फेरेर शङ्खधर साख्या उद्यान भनेर नाम राख्ने रे। रत्न उहाँको नाम छ भनेर हटाउनु खोजे हो कि के हो? अब शङ्खधर साखवाले नेपाल सम्मत बना जस्तो लाग्छ होइन? अब उहाँको नाम राख्ने भनेको कुरो, उहाँको नाममा उद्यान बनाउने भनेको कुरो ठिकै हो। अब चेन्ज परिवर्तन भनेको चाहिँ गरेर ल्याउन खोज्या होला सायद, तर पहिल्यैदेखि भइरहेको चिजको नाम फेरेर त्यसलाई परिवर्तन भन्ने कि नयाँ चिज बनायो भने त्यसलाई परिवर्तन भन्ने? अब सरकारलाई शङ्खधर साखेको नाममा केही बनाउनै मन लागे, अर्को कुनै ठाउँमा अर्को लोकेसनमा भव्य बनाओस् न साइट होइन, पार्क ठुलो बनाओस्, उद्यान ठुलो बनाओस्, त्यो गर्न सक्छ नि। किन मान्छेमा डिस्प्युट क्रिएट गर्नलाई यो त्यसकै नाम चाहिँ चेन्ज गर्ने, हरेक ठाउँको नाम परिवर्तन अनि त्यसले मात्रै के हुन्छ? त्यो कुरा बुझिरहेको छैन। अब राप्रपाले यो कुराको विरोध गरिरहेको रहेछ, नाम किन परिवर्तन गर्नलाई भन्ने है। राप्रपाको नियत त के छ मलाई त्यो पनि थाहा भएन, तर यहाँ चाहिँ उनीहरूले चाहिँ रत्नपरको नाम फेर्दा ऐतिहासिक सम्पदा ऐतिहासिक धरोहराको चाहिँ अवमूल्याङ्कन भएको, मूल्याङ्कन नभएको यस्तो खाले चाहिँ उनीहरूले भन्या रहेछन् है। दशकौँदेखि नामकरण भएर आएको संरचनाको नाम आज अचानक बदल्नु उचित होइन, उनीहरूले विज्ञप्तिमा भनेका छन्। न्युज हेर्दैछु, अनलाइन खबरले लेखेको छ होइन। राप्रपाले रत्नपार्कको नाम फेर्नु दुई कारणले उचित नहुने भनेको, पहिलो यो कार्यमा मुवा बडा रानी रत्नप्रति अन्याय भएको छ। उहाँ त अहिलेसम्म जिउँदै हुनुहुन्छ, उहाँ कस्तो सिम्पल एउटा घरमा बसिरहनुको मैले अहिले अगाडि हेर्थेँ है। उहाँको यत्रो वर्ष राज गरे फ्यामिली, देशै राज गरे फ्यामिली, एउटा चोक एउटा टोलको वडा अध्यक्षको घर हेर्नुहोस् अनि नेपाल देशको राज भा फ्यामिली राज गरेको फ्यामिलीको आमा उहाँ चाहिँ जो चाहिँ अहिलेसम्म हुनुभएको आमा छ, रोयल फ्यामिली यार, देशै आफ्नो भनेको जसको जो फ्यामिली हो उहाँ चाहिँ यत्रो फेरि हरेक पुस्ताको सम्पत्ति स्वभावको जोडेर आएको घर हेर्नुहोस्, त्यही चार पाँच महिना ओडा त चाहिँ भएको घरले जित्छ के, त्यस्तो छ के घर। उहाँको घर चाहिँ कहिले बिजुली काटिदिने, कहिले के गरिदिने, यस्तो यस्तो प्रब्लम भइरहेको, उहाँको नाममा भएको पार्कको नामै फेरिदिने। यो नामकरणले नेपालको मौलिक सांस्कृतिक एक धरोहर अवमूल्यन गरेको छ भनेर विज्ञप्तिमा लेखाएको छ है। रत्नपरको नाम राजा महेन्द्रकी पत्नी, मैले आमाकी पत्नी भनिरहेको थियो, डाउट भइरहेको थियो, पत्नी नै रहेछन् होइन, नाम राखिएको थियो। राप्रपाले शङ्खधर साख्यको योगदानको सम्मान गर्न हाल भइरहेको संरचनाको नाम परिवर्तन गरेर होइन, नयाँ हो यही कुरा भने त नि परिवर्तन, त्यसको भइरहेको चिजको नाम फेरेर नयाँ बनायो भने बल्ल हुन्छ। शङ्खधर साख्यको कुनै जन्मस्थान कहाँ हो त्यो ठाउँमा, त्यही लोकेसनमा उहाँको पुरानो होइन चिजहरूलाई खोजेर ल्याएर उहाँको मूर्ति बनाओस्, उहाँले गर्नुभएको चिजहरूलाई सबै दर्शाउने खाले बिल्डिङ, पुरानो उहाँको आफ्नै पुरै नेवारी स्ट्रक्चरमा पुरै बिल्डिङहरू पुराना स्टाइलले बनाएर, सेफ त नि हुनु पऱ्यो, नयाँ सेफ्टी पनि, तर बिल्डिङ हेर्दै पहिल्यैदेखिको बिल्डिङ जस्तो त्यस्तो डिजाइनमा बनाउनु पऱ्यो नि त, त्यसरी त यो गर्न सकिन्छ है। यो न्युज हेरेर चाहिँ मलाई रत्नपार्कको नाम फेर्न लागेको कुरोमा, अनि यहाँ कमेन्ट दिनु मन लाग्यो, मैले पनि कमेन्ट दिएँ, धेरैले कमेन्ट दिएँ होइन। अब कमेन्टहरू चाहिँ के आयो त हेरौँ। कमेन्ट नम्बर वान है, कञ्चन आमात्ये, अब कुन दिन देशकै नाम फेर्छन् यी फटाहरूले? आफ्नो स्वार्थको लागि जनताको भावना विचार विमर्श केही नलिकन आफू खुसी लाग्न खोज्नु दुर्घटना निम्त्याउने प्लान हो है। त्यसैले आजका राजाहरूलाई अग्रज इतिहासका पाना पल्टाएर हेर्नु, कुनै पनि नियम रीतिरिवाज परम्परा र भाँच्दै है यस्तो गर्दै चल्दै आएको ठाउँमा परिवर्तन गर्न खोज्दा जनताका विचार विमर्श सल्लाह कतिको इम्पोर्टेन्ट छ भन्ने कुरो उनीहरूले जानुन् बुझुन् सोचुन् भन्ने हुन्छ। अर्को एकजना सुशील मानन्दरजीले, म नेवा नै हुँ, रत्नपरको नाम परिवर्तन गर्नु एकदम अनुचित हो, बेकारमा एउटा सांस्कृतिक धरोहर शङ्खधर साखेजीको शालिगलाई स्थापना गरेर उहाँको शालिगको अनादर मात्रै हुन्छ, कुन चाहिँले भन्छन् र त्यो पार्क शङ्खधर उद्यान भनेर भोरु एउटा नयाँ पार्क बनाएर हो सही भन्नु, त्यहाँ मूर्ति राखे पनि कसैले नि त्यो शङ्खधर साखेको पार्क भन्दैन, जसले नि रत्न पार्कै भन्ने हो है। पद्मरत्न तुलाधरको शालिग उनकै घरमा राख्न लगाउनु उपयुक्त हुन्छ,
त्रिभुवन विक्रम विष्टले लेख्नु भएको छ है, रत्नपार्क काठमाडौँको प्रमुख विश्व सुन्दर शाख्य र तिनको परिवारको आँगन होइन, फ्याक्ट्स। धेरै जबरजस्तीको जनताको भावनामाथिको हिंसा हो, कुनै दिन भत्किएको सुन्न नपरोस्, जनतालाई कति पनि मन परेको छैन। यहीमा मैले पनि लेखेको चाहिँ मेरो विचार चाहिँ यसमा के थियो भनेदेखि, अहिले जनता रोडमा तातिरहेछन्, राजा हो देश बचाऊ, अनि यो चिजमा क्रिएट गर्न खोजेको के भन्दाखेरि वास्तवमा अलि अगाडि गुठीको विवाद क्रिएट गरेर नेवारहरूसित जुन एङ्गर गरिरहेको थियो यिनीहरूले, अब नेवार पावर देख्यो नि त काठमाडौँमा यिनीहरूले, त्यसपछि अब के गरौँ भन्ने प्लान बनायो भनेदेखि त्यही पावरलाई चाहिँ अरू बाँकी रहेको जनतासितकै अगेन्स्ट बनाइदिउँ न, रोयल फ्यामिली अगेन्स्ट बनाइदिउँ, त्यो प्लान गरेर होला है, रोयल फ्यामिलीको नाम भएको चिजलाई हटाएर नेवारहरूको सांस्कृतिक नेवारहरूको त्यो नाम हाल्न खोजेको, मतलब त्यो डाइभर्ट त्यही लडाइँ गराउन खोजे हो जनता बिचमा, मेरो विचारमा चाहिँ है, यो रियल मलाई के गरेछ त्यो थाहा भएन, म आफ्नो विचार भन्दैछु होइन। यिनीहरूको प्लान चाहिँ पनि हुनसक्छ, जबसम्म जनता लड्छन् नि आयो एक आपसमा, यिनीहरूले राज गर्छन् कि, हामी लड्न छोड्यो र हामी युनाइट भयो भने त सिद्धि हो नि, अब राजालाई हटाउनलाई नि सबै जनता एक भएर रोड तताउनु पऱ्यो होइन, भनेको त्यस्तै हो नि, नेताहरूलाई नै हटाउनु छ भने त सबै जनता एक हुनै पर्छ, जबसम्म हामी भाँडी राख्छौँ एक होइन एक आपसमा लडिरहेछौँ नि, तबसम्म त यिनीहरूलाई त सेफ छन् नि, उनीहरू त उनीहरू आफू फुटाए जस्तो गर्छन्, कहिले मिलाए जस्तो गर्छन्, झगडा गर्छन्, यति उति भन्छन्, तर जब पोलिटिक्स चाहिँ उनीहरूको आफ्नो हातमा हुने कि राजाको हातमा जाने भन्छन्, तब त उनीहरू युनाइट भइहाल्छन्, जसरी नि एक ढिक्का भएर प्लान बनाइहाल्छन्, डिभाइड एन्ड रुल खेलिहाल्छन्, हामी डिभाइड गर्नु छ हामीलाई उनीहरूलाई है, कहिले भाषाको न्युमा जनता लडाउने, कहिले धर्मकोमा लडाउने, कहिले जात जातिको नाममा लडाउने, जनता आफ्नो इच्छाले पनि लडाएन नि, यताउताबाट फन्डिङ भइरहेछ लडिरहेछ, कहिले यो पार्टी भनेर लडाएछन्, कहिले त्यो पार्टी भनेर लडाएछन्, लडेछन् हो कि लडाएछन् हो, कहिले अब राजधानी एक ठाउँमा छ, राजधानीको चिजको बहस गर्नै परेको छैन होइन, अब यहाँ यो ठाउँको राजधानी यहाँ भनेर अर्को ठाउँ तोकिदिन्छन्, जनता त लड्न पऱ्यो त्यो कुरामा, मलाई चाहियो मेरो ठाउँलाई, अर्कोले भन्छ होइन हामीलाई चाहियो, जनतालाई त लडाउँछ, ऊ तताउँछन् उठाउँछ, ए तिमीहरूको ठाउँमा राजधानी भएन, उठ उठ जे रोड तता भनेर सन्काउने त्यस्तै छन्, जनतालाई त लडाइराख्नु छ, भिडाइराख्नु छ, हरेक चिज केही क्याटेगोरी छोडेको छैन लडाउनु, अब हुँदा हुँदा ठाउँको नाम, त्यो ठाउँको नाम भन्नाले ठाउँकै नाम होइन कि, प्रदेशको नामको लडाइँ त गराइसके, अब के को नाम, यो भइरहेको जमानादेखि भइरहेको ठाउँहरूलाई अब कसको नाममा चलाउने थियो, त्यही विषयमा लडाउनु थाल्यो, अनि हामी पनि उनीहरूकै कुरा सुन्ने मान्ने, अँ हो यार यो त हाम्रै नाम हुनुपर्छ, अँ यार यो त पुरानो नाम, अब किनभने कुनै कुनैले यो शाहवंशले गर्दाखेरि डोम हामीलाई हेपेको मिचेको है मङ्गोलहरू हामी भन्ने पनि आइरहेछन्, ए हिन्दूहरूले हेपेको, यस्तै यस्ता जेको नाममा पनि लडाइँ गराइदिइरहेछ, जेको नाममा पनि हामी लडिरहेछ, देश फुटिरहेछ टुक्रिरहेछ, अनि माथि हुनलाई त के कन्ट्रोल, टोटल कन्ट्रोल, यही हो नेपालको गणतन्त्र, यही हो परिवर्तन, परिवर्तन के हो यही हो, नाम फेरिदिने, पुरानो चिजको नाम फेरिदिने, परिवर्तन भयो, चाहिएन नयाँ चिज केही बनाउनै परेन नि, अब भोलि देशको नाम फेरिदिन्छ, नेपालको नाम नयाँ नेपाल, वाओ भइहाल्यो, त्यहाँभन्दा नयाँ नेपाल के हुनु पऱ्यो, नयाँ नेपाल त दियो त, यस्तै यस्तै हो कि, राम्रो कुरो एकजनाको कमेन्ट, केही भनौँ भने ती विद्वानहरूको गाली खानुपर्छ जस्तो लाग्यो, तर राजालाई फालियो भन्दैमा उनीहरूले गरेको नाम राख्नुपर्छ जस्तो चाहिँ लाग्दैन, उनीहरूले गरेको यो कमेन्ट मलाई भएन, पुराना ऐतिहासिक परम्परागत ठाउँ गाउँको नाम फेरेर कथित राजा महाराजा र आसपासै भरोटाले आफ्नो अनुकूल नामकरण गरेर स्थानीयको अस्तित्व पहिचान नै मेटाइदिए, अहिले पार्टीको नाममा श्री छ महाराजहरूले आफ्नो दुनिया सोझाउने काम मात्रै गर्दैछन्, नेपालमा नेताको नाम राखेर अस्तित्व मेटाउन तल्लिन्छन्, सङ्घदर सबै नेपालीको सर्वन हुन् लाई, सङ्घदर साखे नेपाल सम्मत बनाउन्, नेपालमा अरू केही गरे मलाई त्यो राम्रो थाहा भएन, तर सबै नेपालीले मान्नुपर्छ, नेवारहरूको मात्रै भनेर चाहिँ हामीले छुट्याउनु चाहिँ त्यो चाहिँ हुँदैन होइन, पुरै नेपालकै लागि हुन्, तर त्यो भन्दैमा अनि रत्नपार्कै नामै फेरिदिने, रत्नपार्कै अब रत्नपार्क नराख्ने त त्यो पनि त भएन नि, न शङ्कर सक्कालाई सम्मान भयो र न रत्न महारानीलाई सम्मान भयो, कसैलाई पनि भएन, दुइटैलाई हेपेको जस्तो भयो क्या एकैचोटिमा, यो दुइटै कसरी डबल इन्सल्ट हाल्न सकिन्छ भन्ने भयो यहाँ,
एक तिर्से दोष स्वीकार गरे जस्तो गर्यो अब उनीहरू आफू पनि लडिरहेछन् जनतालाई पनि लडाइरहेछन् के सामन्त जनहित तानसही शासन व्यवस्था अन्तर्गत दरबारीय श्रीमान तिनका छोरा छोरीको नामको आधारमा राजभवन त भन्ने चाहिँ लेख्नु भएको छ यो सबको नामकरण पुनः आवश्यक छ सबको नाम फेर्नुपर्छ राज रोयल फ्यामिलीवाला नाम सबै हटाउनुपर्छ सबै बिल्डिङ भत्काउनुपर्छ भन्नेवाला एकजना पनि हुनुहुँदो रहेछ कमेन्टमा यस्तै कमेन्ट चाहियो अब सरकारलाई जस्तो लाग्छ मलाई सरकारलाई नभनौँ त्यो कोही कोही पोलिटिसियनहरू जो जसले यो फ्याक्टरहरू डिसाइड गरे होला नि प्लान के मास्टर प्लान बिहाइन्ड द सिन बनाउने अगाडि बोल्ने कोही होला बिहाइन्ड द सिन आदेश दिने त प्लान बनाउँदै कोही होला नि यस्तो गऱ्यो भने चाहिँ यिनीहरू भाँडिराख्छन् भाँडिराखिँदैन हाम्रो प्लान काम हुन्छ हामी लुटिराख्न पाइन्छ नि जबसम्म जनता जनता एक भएर ओ तिमीहरूले भ्रष्टाचार गर्यो भने सब जनता उफ्रेर आउनु थाल्यो भने त अन्त गाह्रो पर्छ नि त उनीहरूलाई अनि सबैले भाग हाम्रो पार्टीले गरे हर तेरो पार्टीले हो तेरो पार्टीले हो भनेर सबै जनता एक आपसमा लडिरह्यो भने उनीहरू सेफ त्यही सेफ चाहियो हो कि उनीहरूलाई रत्नापार्कको नाम फेऱ्यो भने जुद्ध शमशेरको शालिगको ठाउँमा ओलीको शालिग राख्नुपर्छ अरे हैट हो अनि पृथ्वीनारायण शाहको शालिगको ठाउँमा बाबुरामको शालिग राख्नुपर्छ अरे कडा कडा कमेन्ट पनि रहेछ मान्छेलाई के चाहियो है अब तपाईँहरूलाई चाहिँ के लाग्छ अब कुन चाहिँ ठिक होला त नि नाम फेरेकै ठिक चलिरहेछ कि नाम पहिलाकै ठिक थियो कि आफ्नो विचार चाहिँ अब विचार भए कमेन्ट गरिदिनु विचार नभए गाली कमेन्ट गरिदिनु एनिथिङ अहिलेलाई बाई जय नेपाल।